हेलो नमस्ते वेलकम टू माई भिडियो वेलकम टू च्यानल। आजको भिडियोमा चाहिँ म न्यू भिडियोको साथ उपस्थित भएको छु। म प्रविन राई, प्रविन टेक्निकल भिडियो हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूलाई चाहिँ आजको भिडियोमा चाहिँ मैले तपाईँले बिजुलीको बिल चाहिँ एउटा अहिले अफिसियल एप्स आएको छ नेपाल टेलिकमको, त्यो एप्सबाट कसरी हेर्ने सम्पूर्ण जानकारी मैले यो भिडियोमा पुरा देखाउनेछु। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नु नभुल्नुहोला। सम्पूर्ण डिटेल यो एप्सबाट हेर्न सक्नुहुन्छ र हेर्ने तरिका म सिकाउन गएको छु। र आउनुहोस् मोबाइल सिनमा मैले चाहिँ क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यस पछाडि यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ युज NEA अफिसियल एप्स भनेर हान्नु होला। त्यस पछाडि यहाँ तपाईँले चाहिँ यस्तो खालको एप्स आउनेछ र यसलाई डाउनलोड गर्नु होला। र मैले चाहिँ अलरेडी डाउनलोड गरेको थिएँ र ओपन गरेँ। त्यस पछाडि ओपन गरिसके पछाडि यस्तो खालको इन्टरफेस तपाईँसँग खुल्नेछ र यसरी खुल्नेछ। र त्यस पछाडि यहाँ यस्तो अप्सन आउनेछ र यहाँदेखि तपाईँले रजिस्टर गर्नु होला। यहाँ चाहिँ फोन नम्बर हाल्नु होला। त्यस पछाडि यहाँ चाहिँ यसले ओटिपी माग्नेछ र म्यासेजमा आएको हुन्छ र त्यो ओटिपीलाई यहाँ राख्नु होला। राखिसके पछाडि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले पासपोर्ट क्रिएट गर्नुपर्ने हुन्छ। यहाँ पासपोर्ट राखेँ, तपाईँले एउटा दिनु होला पासपोर्ट। त्यस पछाडि कन्फर्म दुईटैमा सेम राख्नु होला पासपोर्ट। त्यसपछि कन्फर्म गर्नु होला। त्यस पछाडि यहाँ चाहिँ फोन नम्बर राख्नु होला र त्यस पछाडि अहिले बनाएको पासपोर्टलाई राख्नु होला, यस गर्नु होला। यस गरिसके पछाडि तपाईँले यस्तो खालको इन्टरफेस खोल्नेछ र यहाँबाट चाहिँ हामीले अनलाइन बिजुली बिल चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। र यहाँ चाहिँ राख्नु होला तपाईँले बिजुलीको बिल नम्बर सक्सेस भइसकेको छ। र यहाँ चाहिँ यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ र यसको फिचरहरू तपाईँले हेर्नु होला। र विशेष गरी चाहिँ मैले आज बिजुलीको बिल हेर्ने तरिका मैले सिकाउने छु यो एप्सबाट। र अनलाइन बिलमा गएँ। त्यस पछाडि यहाँ कुन ठाउँको हो तपाईँले त्यो ठाउँ चुज गर्नु होला। मैले मेरो दिक्तेल राखेँ। त्यस पछाडि तपाईँले यहाँ चाहिँ सिरियल नम्बर राख्नु होला बिलको। मैले मेरो राखेँ। त्यस पछाडि आइडी नम्बर राख्नु होला। त्यसरी कुन महिनाको हेर्नु हुने त्यो चुज गर्नु होला, क्रिएट गर्नु होला। त्यस पछाडि यसरी तपाईँले सम्पूर्ण डिटेल तपाईँको बिलको चाहिँ देखाउने छ। माथि नाम देखेको छ, मेरो बाबाको नाम छ। सम्पूर्ण डिटेल यहाँ चाहिँ मेरो कति उठेछ भने 555। र यहाँ चाहिँ टोटली यति महिनाको रहेछ भनेर हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले पनि हेर्नु होला सम्पूर्ण डिटेल तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ आइएमपेबाट सेवा खल्तीबाट 3टा अप्सन, वालेटबाट तिर्न सक्नुहुन्छ भने यहाँभन्दा अरू अप्सन पनि दिएको छ, त्यहाँबाट पनि तिर्न सक्नुहुन्छ। र लगइन नगरी तपाईँले चाहिँ यो बिल चेकमा डाइरेक्ट अप्सन खोल्नेछ। र बिल चेक भन्ने यहाँबाट पनि तपाईँले डाइरेक्ट नम्बर हालेर
यहाँ कुन कन्ट्री राख्नु होला, कुन ठाउँको तपाईँले हेर्दै हुनुहुन्छ त्यो ठाउँको। त्यसपछि सिरियल नम्बर, यहाँ बिल यस्तो हुन्छ, यो बिलबाट हो तपाईँले यहाँ चाहिँ सिरियल नम्बर हुन्छ, सिरियल नम्बर चाहिँ लगेर राख्नु होला। र यसरी तपाईँले राख्न सक्नुहुन्छ। र यो बिलको सम्पूर्ण यतापट्टि भनेको आइडी नम्बर, उतापट्टि सिरियल नम्बर हुन्छ। र यो चाहिँ सिरियल नम्बरलाई चाहिँ मैले राख्दैछु, सिरियल नम्बर। र यतापट्टि आइडी नम्बर, 4वटा लास्टको राख्नु भने आइडी नम्बर मिलिहाल्छ। र यहाँ मैले साउन्डलाई चुज गरेँ। त्यस पछाडि यति गरिसके पछाडि यहाँ चुज गर्नु होला। त्यस पछाडि तपाईँको थोरै टाइम लिन्छ यसले, र एक्चुअलमा तपाईँको बिजुलीको बिल चाहिँ आइसकेको छ। र यसरी तपाईँले हेर्न सक्नुहुन्छ। र आजको जानकारीको भिडियो यही थियो। हस् त, नमस्ते।